मैले हेर्दाखेरि चाहिँ नि आदिवासी जनजातिहरूको समानताको चाहना, अधिकार प्राप्तिको चाहना, मुक्तिको चाहना, अघि यहाँले भन्नुभएको तिनवटा विषयलाई प्राप्त गर्ने चाहनासँग सम्बन्धित भएर एकखाले बुझ्दै नबुझेकाहरू छन्, एकखाले बुझेर त्यसलाई चाहिँ नि पोजिटिभली होइन प्रोएक्टिभ भएर काम गर्नेहरू छन् नेपालमा हेर्दाखेरि, एकखाले चाहिँ बुझेर बुझ पचाउनेहरू छन्। बुझ पचाउने मात्रै होइन, यसलाई दबाउनु पर्छ जबसम्म सकिन्छ भन्नेहरू छन्। तिन खालका चाहिँ नि व्यक्तिहरू शक्तिहरू छन्। अब सीताजीले सङ्केत गर्नुभए जस्तो अब यसलाई चाहिँ नि प्रोएक्टिभ ढङ्गले यसलाई चाहिँ नि प्राप्त गर्नको निम्ति निर्णय गर्ने ठाउँमा, कार्यान्वयन गर्ने ठाउँमा, त्यो नेतृत्वमा चाहिँ अब यो प्रोएक्टिभ तत्त्व चाहिँ छैन। बढी जस्तो नेतृत्वमा बस्ने अब एक्सेप्ट यहाँले धेरै अघि नाम लिनुभयो, प्रचण्डजीको बारेमा म केही भन्दिनँ, उहाँलाई अलिकति राजनीतिक शक्ति समीकरणले पनि प्रेसर गरेका थियो भन्ने म ठान्छु यो 72 को संविधान आउने बेलामा। नत्र धेरै नेताहरूको स्थिति के छ भने बुझेर बुझ पचाउने, बुझ पचाउने मात्र होइन यो जतिसम्म सकिन्छ दबाउने होइन। अब कङ्ग्रेसले अलि सानो आवाज सुन्दैन भन्नुभयो यहाँले, कङ्ग्रेसले भन्दा धेरै चाहिँ तपाईँको चर्को कराएको पनि नसुन्ने स्थिति छ नेकपा नेकपा एमाले मतलब त्यो कराउँदा कराउँदा तपाईँलाई नसुनिएर सुन्नै नहुने ठानेरै परित्याग गरेर हिँडेको। अब यो मलाई थोरै तपाईँको एउटा मार्क्सको एउटा कोटेसन भन्न मन लाग्यो, फोर्स इज द मिड वाइफ फर द ओल्ड सोसाइटी प्रेग्नेन्ट विथ द न्यू वन। नयाँ समाजलाई गर्वमा बोकेको पुरानो समाजको लागि शक्ति चाहिँ मिडवाइफ हो भन्ने। अब यो बुझेर पनि बुझ पचाउनेहरूलाई चाहिँ यो कमिसन कमिसन बनाएर पुनरावलोकन गरेर संसदबाट पर्सेसनको माध्यमबाट मात्रै ठाउँमा ल्याउन सकिन्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यो पनि गर्नुपर्छ। वास्तवमा कङ्ग्रेसले संविधान संशोधन गर्ने भनेर त्यो एग्रिमेन्ट मात्रै गरेको होइन, संशोधन प्रस्तुत पनि गर्यो। त्यो अनेस्टी चाहिँ देखाएको थियो शेरबहादुरजीले, तर अब फेल भयो। अब थिएन शक्ति समीकरण होइन, सङ्ख्या पुगेन, फेल भयो। त्यो बेलामा अब कङ्ग्रेस माओवादी हामी मिलेर चाहिँ नि गर्न खोजेका थियौँ। अब त्यो खालको सामान्य तपाईँलाई परिवर्तन चाहिँ सम्भव छ, तर हामीले चाहेको जस्तो संशोधन परिवर्तन ल्याउनको लागि चाहिँ नि एकचोटि फेरि सडकमा नै शक्ति प्रदर्शन गर्नुपर्छ। र जसले बहाना गरिरहेका छन्, जानी जानी बुझी बुझी बुझ पचाइरहेका छन्, उनीहरूलाई चाहिँ नि त्यो बाध्य नमनाउने हो भने हुँदैन। संविधानमा 1/3 चाहिँ महिलाहरूको इन्क्लुजनको कुरा चाहिँ कानुनमा बाध्यकारी ढङ्गले चाहिँ उल्लेख भएको छ, तर अब नेकपा बन्दा आए हाम्रै म जसोपाकै कुरा गर्छु, जसोपा बन्दा आएन त्यति बाध्यकारी चाहिँ प्रोभिजन राख्दाखेरिमा पनि। त्यस कारण त्यो त्यो बाध्यकारी प्रोभिजन पनि हुनुपर्छ, त्यसलाई इम्प्लिमेन्टेसनमा लानको लागि नेताहरूलाई अब गइएन भने चाहिँ नि हाम्रो खैरा छैन भन्ने महसुस नगराएसम्म हुँदैन। त्यस कारण अघि पनि यहाँ गोलेजीले भन्नुभयो, मोहनजीले, संसदमा पनि हाम्रो इक्वेसन अलिकन चाहिँ शक्तिशाली हुनुपर्छ, र सडकमा पनि हामीले चाहिँ शक्ति आर्जन गर्नुपर्छ, शक्ति निर्माण गर्नुपर्छ। नबुझेकालाई बुझाउन सकिन्छ, तर बुझेर बुझ पचाएकालाई त के गर्नु, त्यो तही नलगाइकन चाहिँ नि हाम्रो ठाउँमा आउँदैन भन्ने मलाई चाहिँ नि लागेको कुरो मैले छोडेर राखेँ। धन्यवाद।